जय इङ्ग्लिस ल्याङ्ग्वेज लर्निङ च्यानल। आज यो भिडियोमा हामी विभिन्न प्रकारका सधैँ प्रयोगमा आउने वाक्यहरू अभ्यास गर्नेछौँ। आउनुहोस् अभ्यासका लागि भिडियो सुरु गरौँ। हामीले सुरुमा आई एम प्लस एड्जेक्टिभ राखेर अभ्यास गर्छौँ। यो एड्जेक्टिभको ठाउँमा विभिन्न प्रकारका एड्जेक्टिभहरू राखेर हामी सेन्टेन्सहरू अभ्यास गर्नेछौँ। जस्तै यहाँ दिएको छ आई एम स्योर, आई एम स्योर, म पक्का छु। आई एम स्योर, म पक्का छु। यो एड्जेक्टिभ स्योर चाहिँ एड्जेक्टिभ हो। हामी यस्तै प्रकारका विभिन्न अन्य एड्जेक्टिभहरू राखेर अभ्यास गर्नेछौँ। I am tall, I am tall, म अग्लो छु। I am tall. I'm not short, I am not short, म होचो छैन। I am not short, म होचो छैन। I am happy, I am happy, म खुसी छु। I am happy, म खुसी छु। I am not sad, I am not sad, म दुखी छैन। I am not sad, म दुखी छैन। I am ready, म तयार छु। I am ready, म तयार छु। I am not ready, म तयार छैन। I am not ready, म तयार छैन। I am right, म सही छु। I am right, म सही छु। I am not wrong, म गलत छैन। I am not wrong, म गलत छैन। I am honest, म ईमानदार छु। I am honest, म ईमानदार छु। I am not dishonest, म बेईमान होइन। I am not dishonest, म बेईमान होइन। I am tired, म थाकेको छु। I am tired, म थाकेको छु। I am not tired, म थाकेको छैन। I am not tired, म थाकेको छैन। I am interested, म इच्छुक छु। I am interested, म इच्छुक छु। I am not interested, म इच्छुक छैन। I am not interested, म इच्छुक छैन। I am eager, म उत्सुक छु। I am eager, म उत्सुक छु। I am not eager, म उत्सुक छैन। I am not eager, म उत्सुक छैन। I am excited, I am excited, म उत्साहित छु। I am excited, म उत्साहित छु। I am not excited, म उत्साहित छैन। I am not excited, म उत्साहित छैन। I am bored,
मलाई दिक्क लागेको छ। I am bored. मलाई दिक्क लागेको छ। I am enjoying. म आनन्द लिइरहेको छु। I am enjoying. म आनन्द लिइरहेको छु। I am introvert. I am introvert. म अन्तर्मुखी छु। I am introvert. म अन्तर्मुखी छु। I am not extrovert. I am not extrovert. म बहिर्मुखी छैन। I am not extrovert. म बहिर्मुखी छैन। I am laborious. I am laborious. म मेहनती छु। I am laborious. म मेहनती छु। I am not lazy. I am not lazy. म अल्छी छैन। I am not lazy. म अल्छी छैन। अब हामी I am सँग प्रोफेसन रिलेटेड वर्डहरू राखेर अभ्यास गर्छौं। पेशासँग सम्बन्धित शब्दहरू राख्छौं। जस्तै यहाँ दिएको छ I am a teacher. यो अ टिचर भनेको प्रोफेसनसँग सम्बन्धित पेशासँग सम्बन्धित वर्ड हो। यस्तै हामी प्रोफेसनसँग सम्बन्धित वर्डहरू राखेर अभ्यास गर्छौं। I am a teacher. म शिक्षक हुँ। I am a teacher. म शिक्षक हुँ। I teach in a school. म विद्यालयमा पढाउँछु। I teach in a school. म विद्यालयमा पढाउँछु। I am a teacher. I teach in a school. I am a farmer. म किसान हुँ। I am a farmer. म किसान हुँ। I grow crops. I grow crops. म अन्नहरू उब्जाउँछु। I grow crops. म अन्नहरू उब्जाउँछु। I am a farmer. I grow crops. I am a pilot. I am a pilot. म विमान चालक हुँ। I am a pilot. म विमान चालक हुँ। I fly an aeroplane. म विमान उडाउँछु। I fly an aeroplane. म विमान उडाउँछु। I am a pilot. I fly an aeroplane. I am a doctor. म डॉक्टर हूँ। I am a doctor. म डॉक्टर हूँ। I treat sick people. I treat sick people. म बिरामीहरूलाई उपचार गर्छु। I treat sick people. म बिरामीहरूलाई उपचार गर्छु। I am a doctor. I treat sick people. I am a housewife. I am a housewife. म गृहिणी हूँ। I am a housewife. म गृहिणी हूँ। I manage my house. I manage my house. म आफ्नो घर व्यवस्थापन गर्छु। I manage my house. म आफ्नो घर व्यवस्थापन गर्छु। I am a housewife. I manage my house. अब हामी I am सँग before राखेर अभ्यास गर्छौं। For continuous action in present time. अपूर्ण वर्तमान कालका वाक्यहरू हामी अभ्यास गर्नेछौं। I am सँग बिफोरहरू राखेर। जस्तै एक्जाम्पलमा दिएको छ I am going.
यो गोइङ को ठाउँमा हामीले विभिन्न प्रकारका बिफोरहरू राखेर अभ्यास गर्नेछौँ। सुरु गरौँ। I am going, म जाँदैछु। I am going, going को ठाउँमा हामीले इटिङ, स्लिपिङ, राइटिङ, रिडिङ आदि विभिन्न प्रकारका बिफोरहरू राखेर अभ्यास गर्न सक्छौँ। I am coming, म आउँदैछु। I am coming, म आउँदैछु। I am cooking, म पकाउँदैछु। I am cooking, म पकाउँदैछु। I am cleaning, म सफा गर्दैछु। I am cleaning, म सफा गर्दैछु। I am sleeping, म सुतिरहेको छु। I am sleeping, म सुतिरहेको छु। I am doing work, म काम गर्दैछु। I am doing work, म काम गर्दैछु। I am taking bath, म नुहाउँदैछु। I am taking bath, म नुहाउँदैछु। I am taking bath, म नुहाउँदैछु। अब त्यस्तै हामीले I am सँग प्लेस रिलेटेड वर्ड्सहरू राखेर अभ्यास गर्छौँ। ठाउँसँग सम्बन्धित शब्दहरू राखेर अभ्यास गर्छौँ। जस्तै यहाँ इक्जाम्पलमा दिएको छ I am here, यो प्लेस रिलेटेड वर्ड हो। त्यस्तै विभिन्न प्रकारका वर्डहरू राखेर हामी अभ्यास गर्नेछौँ। सुरु गरौँ। I am here, म यहाँ छु। I am here, म यहाँ छु। I am from Nepal, म नेपालबाट हुँ। I am from Nepal, म नेपालबाट हुँ। I am in London, म लन्डनमा छु। I am in London, म लन्डनमा छु। I am in America, म अमेरिकामा छु। I am in America, म अमेरिकामा छु। I am at bus stop, I am at bus stop, म बस स्टपमा छु। I am at bus stop, म बस स्टपमा छु। I am in a park, म पार्कमा छु। I am in a park, म पार्कमा छु। I am in my room, म आफ्नो रुममा छु। I am in my room, म आफ्नो रुममा छु। I am on the way, म बाटोमा छु। I am on the way, म बाटोमा छु। I am in Kathmandu, म काठमाडौँमा छु। I am in Kathmandu, म काठमाडौँमा छु। त्यस्तै अन्य सेन्टेन्सेसहरू some more sentences for practice, अभ्यासका लागि केही थप वाक्यहरू यस्ता रहेका छन्। अभ्यास गरौँ। I am afraid to go, I am afraid to go, मलाई जान डर लाग्छ। I am afraid to go, मलाई जान डर लाग्छ। I am 30 years old, म 30 वर्षको छु। I am 30 years old, म 30 वर्षको छु। I am a teacher too, I am a teacher too, म पनि शिक्षक हुँ। I am a teacher too, म पनि शिक्षक हुँ। I am not farmer either,
I am not farmer either. म पनि किसान होइन. I am not farmer either. यो eitherलाई either पनि भनिन्छ है. I am not farmer either. म पनि किसान होइन. I am a stranger here. म यहाँको लागि अपरिचित छु. I am a stranger here. म यहाँको लागि अपरिचित छु. I am tired of my work. I am tired of my work. म मेरो कामदेखि थकित छु. I am tired of my work. म मेरो कामदेखि थकित छु.